नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई हाम्रो टेक युट्युब च्यानलमा। साथीहरु, आज म कुरा गर्न गइरहेको छु साउमीको मी 11 लाइटको बारेमा। यो फोन भन्दा अगाडि साउमीले आफ्नो मी 11 एक्स प्रोलाई लन्च गरेको थियो, जो कि ओभर प्राइसमा लन्च गरेको थियो। त्यसपछि साउमीले यस फोनलाई छिडी मार्केटमा लन्च गरिसकेको छ। यसको स्पेक्सलाई हेर्ने हो भने चाहिँ सेम टु सेम रेडमी नोट 10 प्रोको स्पेक्ससँग मिल्न जान्छ, किनभने यिनी दुईवटा फोन 35,000 रेन्जमा एउटै स्पेक्स लिएर मार्केटमा आइसकेका छन्। अब तपाईँहरूलाई कन्फ्युजन के हुन्छ भन्दाखेरि, हामी यिनी दुईवटा फोनमा कुन फोन लिँदा बेस्ट हुन्छ भन्ने तपाईँहरू कन्फ्युजन हुन्छ। म त्यो सबै कन्फ्युजन आज तपाईँहरूको यस भिडियो मार्फत भइदिनेछु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला र बेल नोटिफिकेसनमा प्रेस गरी नोटिफिकेसन अल गरिदिनुहोला, ताकि मैले यस्तै यस्तै भिडियो अपलोड गरेपछि त्यसको नोटिफिकेसन सबैभन्दा तपाईँलाई प्राप्त गराउनेछ। साथीहरू, सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि, यो मी 11 लाइट छ, यो फोन एकदमै ह्यान्डी छ, स्लिम छ, एकदमै स्लिक छ र प्रिमियम लुकको छ, होइन। यदि तपाईँलाई हेभी गेमिङ गर्नु छ, तपाईँलाई क्यामेरा अलिकति त बेटर क्यामेरा चाहिएको छ भने चाहिँ तपाईँ रेडमी नोट 10 प्रोतिर जान सक्नुहुन्छ। मी 11 लाइटको पनि स्पेक्सहरू एकदमै राम्रो छ, होइन, त्यस्तो नराम्रो छैन भन्ने होइन, किनभने त्यसमा एक दुईवटा चिजहरू त्यसमा कमी छ। के कमी छ भन्दाखेरि, सर्वप्रथम यसमा तपाईँहरूलाई 3.5 mmको ज्याक यसले प्रोभाइड गरिएको छैन, त्यो एउटा डाउन सेगमेन्ट छ। त्यसै गरी यसमा तपाईँहरूलाई क्यापेसिटी पनि कम दिएको छ रेडमी नोट 10 प्रोको मुकाबलामा, किनभने रेडमी नोट 10 प्रोमा तपाईँहरूलाई 5020 mAh ब्याट्री दिएको छ भने तपाईँहरूलाई यस फोनमा 4250 mAh ब्याट्री दिएको छ। त्यो अलिकति ब्याट्री 19-20 ब्याट्री यसमा तपाईँलाई फरक देख्न सक्नुहुनेछ। क्यामेरामा पनि तपाईँहरू जस्तै 64 MP क्यामेरा तपाईँलाई यसमा मी 11 लाइटमा दिएको छ भने तपाईँलाई रेडमी नोट 10 प्रोमा 108 MP क्यामेरा दिएको छ। त्यसै गरी 8 अल्ट्रावाइड दिएको छ र 5 MP तपाईँलाई माइक्रो सेन्सर दिएको छ र 2 MP डेप्थ सेन्सर दिएको छ रेडमी नोट 10 प्रोमा। र तपाईँहरूलाई चाहिँ मी 11 लाइटमा 3 क्यामेराको सेटअप तपाईँले यसमा देख्न सक्नुहुनेछ। मेन क्यामेरा तपाईँलाई 64 MP दिएको छ, त्यसै गरी तपाईँलाई 8 MP अल्ट्रावाइड दिएको छ र 5 MP तपाईँलाई माइक्रो दिएको छ। त्यसै गरी सेल्फी क्यामेरामा तपाईँलाई दुबईमा सेम सेल्फी क्यामेरा दिएको छ, 16 MP सेल्फी क्यामेरा तपाईँले दुबई फोनमा देख्न सक्नुहुनेछ। र दुबई फोनमा चाहिँ ड्युअल सेट्रो स्पिकर दिएको छ, होइन। र साथीहरू, यसको प्रोसेसर हेर्दाखेरि पनि एकदमै सेम टु सेम प्रोसेसर छन्, जसमा तपाईँहरूलाई स्न्यापड्रागनको 732G प्रोसेसर मी 11 लाइटमा दिएको छ भने चाहिँ तपाईँलाई त्यही प्रोसेसर रेडमी नोट 10 प्रोमा पनि प्रोभाइड गरिएको छ। सेम टु सेम प्रोसेसर छ तपाईँको, सेम टु सेम जिपियु सिपियु एकदमै सेम टु सेम छ, त्यसमा कुनै डिफ्रेन्ट छैन। र डिस्प्लेमा तपाईँलाई यसमा के छ भन्दाखेरि, तपाईँलाई मी 11 लाइटमा 90Hz डिस्प्ले दिएको छ एमुलेट डिस्प्लेको साथमा, जो तपाईँलाई रेडमी नोट 10 प्रोमा 120Hz स्मुथ डिस्प्ले यसमा तपाईँलाई रेडमी नोट 10 प्रोमा दिएको छ, जसमा तपाईँलाई यसमा पिक ब्राइटनेस पनि बढी दिएको छ र यसमा तपाईँहरूलाई 6.67 इन्चको डिस्प्ले, ठुलो डिस्प्ले पनि यसमा प्रोभाइड गरिएको छ। मी 11 लाइटको मामलामा तपाईँलाई यसमा रेडमी नोट 10 प्रोमा अलिकति ठुलो डिस्प्ले तपाईँले यसमा देख्न सक्नुहुनेछ। र प्रोटेक्सन चाहिँ तपाईँहरू दुबईमा सेम टु सेम छ। मी 11 लाइटमा पनि तपाईँहरूलाई गोरिल्ला ग्लास 5 प्रोटेक्सन देख्न सक्नुहुन्छ भने रेडमी नोट 10 प्रोमा पनि तपाईँहरूलाई गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिएको छ। सफ्टवेयर दुबई फोनमा सेम टु सेम छ। मी 11 लाइटमा पनि तपाईँलाई एन्ड्रोइड 11 दिएको छ र एमयुआई 12 दिएको छ भने रेडमी नोट 10 प्रोमा पनि तपाईँहरूलाई एन्ड्रोइड 10 र एमयुआई 12 पनि त्यसमा देख्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ अब कन्फ्युजन के हुन्छ भन्दाखेरि, यो फोन मी 11 लाइट रेडमी नोट 10 प्रो भन्दा 1000 सस्तो पर्न जान्छ र मी रेडमी नोट 10 प्रो तपाईँहरूले चाहिँ 35,000 पाउनुहुन्छ भने चाहिँ साउमीको मी 11 लाइटलाई चाहिँ तपाईँहरूले 34,000 यसलाई तपाईँहरूले पाउनुहुनेछ। अब म यो फोन कसैलाई सजेस्ट गर्छु भन्दाखेरि, यदि हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ जो उहाँहरूलाई एकदमै पातलो फोन, कम वेट भएको फोन चाहिन्छ, होइन, उहाँहरूलाई एकदमै सिम्पल फोन र प्रिमियम लुक भएको फोन उहाँहरूले चाहन्छ भने चाहिँ उहाँहरूले साउमीको मी 11 लाइटतिर जान सक्नुहुन्छ। यदि उहाँहरूलाई क्यामेरा क्वालिटी एकदमै राम्रो चाहिएको छ, साथमा तपाईँलाई 120Hzको फास्ट रिफ्रेस रेट भएको डिस्प्ले पनि चाहिएको छ, प्लस तपाईँलाई 108 MP क्यामेरा चाहिएको छ र ब्याट्री पनि ठुलो चाहिएको छ भने चाहिँ तपाईँहरू रेडमी नोट 10 प्रोतिर जान सक्नुहुनेछ। जस्तो साथीहरू, आजलाई यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेमा लाइक गरिदिनुहोला। धन्यवाद, नमस्ते।